बुझे बात गर्छ झोले हामी झोले हैन कसै पनि पार्टी र हामीले पाए होले झोले त्यो त्यो भाडा माग्न गएको हो त्यो आफ्नो कम्युनिटी गरे हैन बाया भाडा गएर खानु बताउँछ मुजी के कुरा गर्छस हो सर तपाईँले हुन खोजे के तपाईँ भाइरल हुनको लागि बोल्नुहुन्छ कि के सर म भाइरल होइन म सामाजिक रूपान्तरणको लागि देशको विकासको लागि समृद्धिको लागि बोलेको मान्छे हो ठिक छ तपाईँ विकासको लागि गर्दै हुनुहुन्छ ठिक छ हामी खुसी छौँ होइन तपाईँ विकास ल अहिलेसम्म तपाईँले कति उद्धार गर्नुभयो यो लकडाउनमा कुनै पनि बाहिर फसिएका जनताहरूमा मैले लकडाउनमा मेरो प्रोग्राम लगाएर मैले 4000 विद्यार्थीलाई किसानका छोराहरूलाई राहत वितरण गरेको छु किसानका छोरा होइन मर्नेवाला नै 17000 तपाईँको तपाईँले त्यो ज्ञान बहादुर राईको पक्षमा लिएर कुरा नगर्नुहोस् है साथी नै नै अहिले जसरी 17000 तपाईँको यो सुन्नु ज्ञान बहादुर साईले त तपाईँ तपाईँ ल साउथजी मान्छे तपाईँ के अरे हाम्रो पूजाले आर्थिक साईले आर्थिक साईको नगर हुन चाहनुहुन्छ तपाईँ हाम्रो अस्तित्व छैन हामी साई हौ देशमा यो समाजले हाम्रो लोकतन्त्रले 10 वर्ष जनयुद्ध लडेर मुलुकलाई चाहिँ स्थायित्व पोलिटिक्स दिन्छु मुलुकलाई समृद्धि बनाउँछु विगतका दिनहरूमा 9-9 महिनाका जुन भारतीय दलालबाट चलेको ज्ञान बहादुर शाही एउटा चाहिँ के अरे मान्छे यो देशको जो अनरेसिडेन्ट छ ज्ञानेन्द्र साईको भक्त हो न तपाईँको केपी शर्मा ओलीको न म रवि लामिछानेको म एउटा देश देश स्वतन्त्र युवा हो रवि लामिछानेलाई म मान्ने मान्छे हो फेरि रवि लामिछाने ऊ कहाँ कसरी ऊ राजावादी होला आफ्नो नाउँमा देश सबैको साझा हो तपाईँ के बोल्नु साउन्जीले भोलि यो देशको नेतृत्व गर्छु भन्दा पनि पाइन नि त हामी तपाईँलाई सपोर्ट गर्न तयार छु तर इन्टरनेसनल पोलिटिक्सको रहेको पैसा खाएर दलाली गरेर खाएको छैन सर म लोकतन्त्रको पक्षमा गणतन्त्रको पक्षमा बोलेको एउटा युवा हो तपाईँ युवा भएपछि तपाईँको त्यो विश्लेषण के हो म फेसबुकमा लाइभमा हेरेको हुन्छु म तपाईँलाई शुभकामना दिन्छु तपाईँ विदेश जानुभएको छ आफ्नो फ्यामिलीलाई समृद्ध बनाउनुहोस् आफ्नो पारिवारिक लाइफलाई चाहिँ तपाईँका समस्याहरू छन् ज्ञानबहादुर शाहीलाई त्यो हिम्मत भयो मलाई फोन गर्न बोलाउनु त मलाई ज्ञानेन्द्र साईसँग ज्ञानेन्द्र साईले राज्यवादी कुरा गर्ला म ठकुरको छ मलाई चाहिँ म छेत्रीको छोरा हो देश भनेको तपाईँ थापा हो म थापा देश तपाईँको पनि हो मेरो पनि हो तर तपाईँ गलतलाई गलत किन भन्नुहुन्न सहीलाई सही किन भन्नुहुन्न किन तपाईँ चम्चागिरी किन ज्ञानबहादुर साईले यहाँ सुन्नुहोस् ज्ञानबहादुर साईले यो देशको नेतृत्व गर्न सक्छ ज्ञानबहादुर साईले मैले तपाईँलाई बारम्बार भनिसकेँ नि या तपाईँ मान्छे यदि ज्ञानबहादुर साई यहाँ सुन्नुहोस् ज्ञानबहादुर साई जस्तो अन्डर एक्सेन्ट्रीले यो देश हामी त डिग्री होल्डर मान्छे हो देश हान्ने भनेको पढे लेखाले नै तपाईँलाई मैले भने म ज्ञानेन्द्र साईलाई गाली गरेँ भनेर मैले आएँ भने मैले किनभने बिपीको समाजवादले तपाईँ बुद्धि हराएको मान्छे है त्यस्तो सोच गर्छ युवाले होइन नि हामी लोकतन्त्रको पक्षमा समाजसेवी गर्ने मान्छेलाई जेल हालिन्छ चामल चोरलाई बाहिर छोडिन्छ बलात्कार हत्यारहरू किन विरोध गर्नुहुन्न तपाईँलाई लाज लाग्दैन तपाईँको छोरीबेटी मैले गराएको छु त मैले पन्ध्रकै बहिनीको विषयमा मैले आवाज उठाएको छु क्या अहिलेसम्म मैले देखेन तपाईँले फलो गरेर सुनकाण्डहरूको पनि मैले ऊ गराएको छु सुनकाण्डको लाइक कि छैन तपाईँ त्यो लाइक कि छैन कि आइन्दादेखि लाइभमा आउँदाखेरि होस गरेर आउनु होला भोलि युवाहरूले छोप्यो भने मेरो नजरमा पऱ्यो भने तपाईँ जिन्दा रहनुहुन्न चाहे मैले जेलै कुर्नु परोस् किन
बाख्रा चलाएर खाइरहेको छु लिएर सत्तामा बस्ने त्यो पार्टीको सपोर्ट गर्ने बुझिस बात गर्छ झोले हामी झोले होइन कसै पनि पार्टी र हामीले चाहियो भने झोले त्यो त्यो भाँडा माझ्न गएको हो त्यो बताउँछ मुजी के कुरा गर्छस् धेरै नभुक्दा ल राख